कारण जान्छौँ भन्ने खालको मान्छेलाई चाहिँ फेरि तिमीहरू बसन त भनेर चाहिँ छोडिदिएको रहेछ होला चाहिँ त्यो टाइममा सबै घुर्क्याउने भयो कतिले चाहिँ बुढीलाई पनि त जा म जान्न भन्ने बुढा खालको मान्छे बस्दा भएछन् बुढी बाहिर गइन् बुढो अहिले रोएर कि पर तल हुन्छ सोध्ने मान्छे छैन बुढी बाहिर कराउँछ बुढो एडा कराउँछ कसैको छोरो गयो कसैको बुहारी गयो कोही कहाँ भएर छिन्न भिन्न भएर तल मान्छे बसेको अवस्था छ जब मेरो कुरा त्यस्तोमा साथीभाइले नमानेर चाहिँ यो मुद्दालाई त्यति मात्रै भएन यहाँ भर्ना राखेको बेला जब अमेरिकाले डिक्लेयर गर्यो त्यस टाइममा अमेरिकाले त त्यो टाइममा डिक्लेयर गर्यो जुन टाइममा इन्डियाले मान्छे लान्छु भने त्यो माथि दिल्लीमा इन्डियाबाट आएको पत्रकारहरूले लु हामी तिमीहरू दिल्लीबाट म त्यो बेला हामीले त्यहाँबाट प्लेनमा हालेर पारो पठाउँछ भन्ने चाहिँ किटानी गरेको बेला चाहिँ बाटै नमानिदिएको अवस्थामा झेल्ने पऱ्यो भोटेको झेलमा न मर्दा के हुन्छ भनेको मान्छे मार्न नगएको मान्छे नेपालको राजाले बाँधा मार्न पठाएको मान्छे म र पनि के सो गर्दा हुन्छ अरे भनेको भरमा सत्ताइस दिनसम्म भोको पानी पनि नखाइकन भोक हडताल गरेर भुटानको जेलभित्र म बसेँ होइन बेहोस भएँ म मलाई स्लाइन पानी लगाइयो भरे स्लाइन पानी त्यो हेर्दा साथीभाइले देख्ने मान्छे जीवित छन् अहिले पनि त्यो पानीमा त पुरा हिलो लेदो पानी थियो अरे त्यो के थियो त्यो लेदो म जान्दिनँ सबै त्यो भोक हडतालबाट निस्केपछि न पछि पर्ला नभए सबै कपाल झरेर त्यो रुनु भयो यस्तो भएर एकखेप सात दिन सत्र दिन र सत्ताइस दिनसम्म चाहिँ म भोक हडताल बसेँ कसको लागि मेरो जग्गा चाहिँ उनले हुन त होइन होइन त्यो जेलबाट बाहिर निस्केर आएर पनि म यहाँ बिचमा अमेरिका गएँ अमेरिका गएको बेला अमेरिका सरकारले मलाई त्यहीँ पहिला गएको भुटानको साथीभाइलाई अगाडि राखेर टेक्नाथ म यहाँ अमेरिकामा आएर अब बस तँलाई अमेरिका सरकारले धेरै लामो स्टेटस दिन्छ भनेको हो भन्ने सुन्ने मान्छे छैन त म एक्लै छु मैले नमान्दा यो मान्छे पागल भएको क्या होला यस्तो दिन्छु भन्दा नि मान्दै छैन भनेर चाहिँ हिरेन्द्रनाथ श्रेष्ठलाई सुन्दा हुन्छ हजुरले त्यो जवाबले मलाई उहाँसँग परराष्ट्रविद हिरेन्द्रनाथ श्रेष्ठ र प्रमोद काकीसँग मलाई समय पठाउनु भएको हो मैले हजुरले बस्छु यहाँ बस्छु भन्दा मानिनँ म आज नेपालमा हराइरहेको छु यो अमेरिकामा आएर मैले तपाईँले मलाई दरेलामा बनाउनुहुन्छ कि त्यो दरेलामा को म जान्दिनँ हो भोलि किन त्यो घाँते कसो थियो होइन मेरो म जान्दछु नि त मेरो मान्छे मेरो रोइरहेको छ झापामा म यहाँ दरेलामा भएर बसेर हुन्छ उनीहरू जहाँ छन् म त्यहीँ जान्छु उनीहरू जहाँ मर्छन् म त्यहीँ मर्छु भनेर म फर्केर आएँ यहाँ आउँदा जब कहीँबाट सुनाइ नहुने अवस्थामा धर्न राखेँ यहाँ यो बाहिर गएको हाम्रो भुटानको साथीभाइले गल्ती गरेको कारण चाहिँ यस्तो कसैले त्याग गर्छ र यति साह्रो गर्छ भन्ने उनीहरूको दिमागमा संसारमा कल्पना नगरेको विषय उनीहरूको काम मैले गरेछु मलाई लाग्छ उनीहरूलाई पाच्य भएन उनीहरू त्यो मेरो त्याग त विषय परिवर्तन बुझ्दै बुझेनन् अचानक अमेरिका लान्छु भन्दा साथीभाइले टक्क मेरो साथीलाई छोडिदिएर म पसिना आउने मलाई अनि त्यस्तो पागल जस्तो भइदियो मान्छेभित्र झेलमा साथीभाइ हिँड्ने बेलामा साथीभाइले टेक्नाथ त गइस् बाबु हाम्रो जिन्दगीलाई भनेको साथीभाइको आँखा झन्झन् सम्झिन्छु साथीभाइ झेलमा छन् झेलमा छ छोरो बाबु मारेको छ त्यस्तै त्यस्तो मान्छे बाहिर गइदिएको अवस्थामा मेरो मैले बोल्न गर्नु पाइनँ साथीभाइले मेरो यो सबै कुरा बुझेनन् मेरो मूल्याङ्कनै गरेनन् त्यस्तै खालको गिरो साथीहरूले विशेष गरी भुटानको साथीहरूलाई उनीहरूलाई लगाएको गिरोहरूले यसमा भुटान नै डाइरेक्ट इन्भल्भ थियो जसरी हुन्छ मान्छे टाढा जाउनु भन्ने बेला आएको हुनाले गर्दा क्यास पैसा मान्छेलाई दिएर गएर अनि त्यो धर्ना हटाइदिएर अनि बन्दै त्यो वार्ताको एउटा मुखमा जाने बेलामा चाहिँ मलाई घाँटीमा स्वाती दिएर चाहिँ त्यो बाहिर गएको हुँदा म एकदमै नगर्ने भएर बसेको थिएँ जब बाहिर गएको मान्छेले पनि केही गर्न सकेनन् जति आशा देखाएका थिए उनीहरूले त्यो त हुन सकेन हुन नसक्ने स्वाभाविकै पनि थियो बाँधिएका थिएनन् चार त छ र कष्ट छ हल्लाको भरमा चल्ने समाज कसले के भन्थ्यो के भयो होला अब त्यो दुःख त उनीहरूले भन्छन् तर म यहाँ बसेर बुझ्न सक्छु के भयो होला भनेर राम्रो राम्रो मान्छे त आत्महत्या गरेँ भने त्यस्तो त गरेनन् होला जब बाहिर गएर पनि गर्न सकेको छैनन् नेपाल त निर्य भएको हामीले नसकेर बाहिर पठाइदिएको संस्थाले गर्छ भनेर छोड्यो अब त्यहाँ खाना पनि छैन लाउन पनि छैन भएका बेला अनि 12-15 भुटानी रिफ्युजीका कैदीका श्रीमतीहरू र केही त्यो क्याम्पमा बसेका भाइहरूले गएर चाहिँ उनीहरू खुट्टासम्म रोक्नु गएर अब कौशल अहिले माथि गएर मात्रै त्यो दिएको चिया पनि नखाने बिस्कुट पनि नखाने फेरि तपाईँले यसो गल्तीहरू भएन उनीहरूले गल्ती गरेको के गरे
उनीहरूले गरे हामीलाई तपाईँले हामीलाई हामीले हेर्न दिनुहोस् हामीले त होइन त हामीले पनि गल्ती गऱ्यौँ नजानेको मान्छे हामी यो सबै बुझिएन नभए एक दिन इन्डियाले के गरेर कर लाग्यो थियो होइन कुनै खालको हामीले त आउनु हुने रहेन थियो थिएन रहेछ हामी आइहाल्ने इन्डियाले त लखेटेर नै पठाएको होइन उनीहरू त अलिक गरेन तर भए पनि लखेट्न सकिसके पनि इन्डियालाई लखेट्नु हुँदैन भन्ने सम्भव पनि थियो नि इन्डियामा होइन त्यो त ट्याङ्करपिटाको पुलमा ल्याउँदै गरेर फ्याँक्दै गरेको नि त त्यो होइन त्यो दशक नेपालले सहायता तर नेपाललाई हामी एक प्रकारको भालुको कन्भर्ट भयौँ एकापट्टि त नेपाल आफै कलिलो प्रजातन्त्र आएको टाइम अनि सबै गरिब भएर टाढ भएका मन्त्रीहरू भुटानले चटाएर खाँदा उनीहरूलाई यो सबै बिर्स्यो उनीहरूले यो म खुला खुला अहिले ठाडो यसो गरेर भन्न सक्ने अवस्थामा पुगिसकेको छ है अहिले एउटा चाहिँ अर्को चाहिँ के भइदियो भन्नुहुन्छ भनेदेखि वार्ता गर्न जान्छ भुटान नेपालको टोली भुटानसँग अलिक चाहिँ साथीभाइको कुरा मेसेज भन्न नहुने मैले भाषामा अलिकति नेपाली कमजोरी रहेछ अङ्ग्रेजीमा भोटेले उसको भाषाभन्दा अलिक राम्रो बोल्दा त्यो पहिला पहिला यहाँ नेपालमा त्यो लिम्बूले दुवटा कुरा मात्रै बोलेर स्वाट्टै काट्छ अरे भन्थे उसले बुझ्छ बिचरा तर उसले त्यो पटाटा गरेर बाहुनले गाली गरेको बेला त्यो बाहुनलाई जवाब दिनुपर्दा चाहिँ उसले उसको भाषामा यहाँ दिमागमा लगाएर घुमाएर नेपालीमा अनुवाद गरेर भन्नु भन्नुपर्दा त्यो भन्ने कुरा बिर्सिसकेको हुँदो रहेछ बिर्सिबाट त्यो काटि दिन्छ त अनि आउने आउँदो रहेछ उनीहरू भएको कुरा चाहिँ त्यो होइन अब नेपाल र भुटानको पनि अलिकति चाहिँ त्यस्तो पनि भइदियो एक अर्को कुरा नेपाल जब बात गर्नुभयो भुटानसँग पीडित मान्छेलाई नसोधिकन तपाईँको असली मुद्दा चाहिँ के हो कसले चाहिँ यस्तो गर्यो किन तपाईँहरू 35 वर्ष आउनुभयो तपाईँहरू कहिले जानुभएको थियो हामी यहाँका हौँ भन्ने तपाईँको आधिकारिक रूपमा प्रमाण के छ भन्ने कुरा पनि हामीलाई नसोधिदिएको अनि नेपाल आफैसँग पनि जम्मा आज भुटानमा यति नेपाली छन् बाहिर बसेका नेपाली यति छन् भन्ने कुरामा खालि केही साहित्यकार पत्रकारहरूले कुनै यस्तो गायकहरू कसैले सङ्गीतकारहरूले चाहिँ त्यहाँ पनि नेपाली छन् भनेर चाहिँ बुझाइदिएको मात्रै भरमा खोकको परेर बसेका रहेछौँ भरे नेपाल मूल ठाउँमा यसलाई यसकामा कति छन् बाहिर भन्ने नेपालीको हिसाब पनि रहेनछ राख्नु पनि रहेनछ एक र अर्को कुरो इन्डियाको अगाडि बोलेनछ भनेर बसेको रहेछ दार्जिलिङमा त्यत्र मान्छे मारे चुइँको नेपाल बोलेन होइन त्यही अवस्था भएका नेपालीको त्यसै तपाईँको त्यो झार लागि मेट्न जस्तो गरेर उहाँ गयो भुटानले के भन्यो गर्दै गर्दै आएर बसिदिएको अवस्था भएको हुँदा आज यी नेपाली अन्तिममा गएर त्यसै लन्ठेर बसेँ तर पछिल्लो दिनमा जब यो अवस्था सबैतिरबाट चाहिँ नेपालले पनि कान ओछ्याएको देखेपछि मैले चाहिँ नेपाल सरकारलाई यो तपाईँले यसो गर्नु हुँदैन तपाईँले समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ अब म लागेको लागेछु के गर्नुहुन्छ र एउटा मन्त्रीलाई कुरा गर्ने भयो अरे उसले ल म अब तँलाई टिम पठाइदिन्छु भनेका भोलिपल्ट त्यो सरकार हट्छ